हामीले क्रोममा भएको वाइटी स्टुडियोलाई ओपन गर्दाखेरि बारम्बार हाम्रो चाहिँ वाइटी स्टुडियो एप हाम्रो चाहिँ ओपन भएर आउँछ। हामीले बारम्बार वाइटी स्टुडियोलाई ओपन गर्दाखेरि एपमा भएको हाम्रो वाइटी स्टुडियो ओपन हुन्छ। अब यस्तो अवस्थामा चाहिँ हामीले कसरी यसको समाधान गर्न सकिन्छ होला? के हामीले वाइटी स्टुडियो एपलाई हामी अनइन्स्टल गर्ने हो त? पक्कै पनि हामीले गर्नु पर्दैन, किनभने वाइटी स्टुडियो एपबाट पनि हामीले विभिन्न आफ्नो च्यानलको सुविधाहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। अब हामीले वाइटी स्टुडियो एपलाई अनइन्स्टल नगरिकन क्रोमको वाइटी स्टुडियोलाई कसरी ओपन गर्ने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गरौँ। त्यसको लागि चाहिँ तपाईँ आफ्नो क्रोम ब्राउजरको इन्टरफेसमा तपाईँ जानुहोला। तपाईँ आफ्नो क्रोममा गइसकेपछि तपाईँले सर्च गर्नुहोला, वाइटी स्टुडियो भनेर तपाईँले चाहिँ सर्च गर्नुहोला। तपाईँले सर्च गरिसकेपछि वाइटी स्टुडियो यहाँ चाहिँ हामीले देख्न सक्छौँ। तपाईँले सबैभन्दा सुरुमा चाहिँ मास्तिर यहाँ लिङ्क रहेको छ, यसमा तपाईँले टच गरिरहनुहोला। टच गरिसकेपछि मास्तिर भने ओपन इन न्यू ट्याब इन ग्रुप भनेर यहाँ दिएको छ, तपाईँले यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि मुनतिर हामीले देख्न सक्छौँ यहाँनिर चाहिँ युट्युबको साइन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। हामीले वाइटी स्टुडियोको एपलाई अनइन्स्टल नगरिकनै हामीले आफ्नो च्यानललाई क्रोम ब्राउजरमा वाइटी स्टुडियोमा चाहिँ हामीले ओपन गरिसकेका छौँ। तपाईँले यसरी देख्न सक्नुहुनेछ। तर हामीले हेर्ने भने चाहिँ आफ्नो च्यानललाई यसरी ओपन गर्दाखेरि हामीले बारम्बार चाहिँ वाइटी स्टुडियोमा गएर हामीले यसलाई ओपन गर्न टाइम लाग्छ, यसले अलिकति झ्याउ पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले अब यसलाई सजिलोसँग सधैँभरि ओपन कसरी गर्ने हो त भन्ने बारेमा हामी हेर्नेछौँ। तपाईँले आफ्नो च्यानललाई यसरी तपाईँले ओपन गरेपछि तपाईँले जुन ओपन गर्नुभएको वाइटी स्टुडियोको यो जुन फेस रहेको छ, इन्टरफेस रहेको छ, जुन हाम्रो च्यानल चाहिँ यसरी ओपन भएको छ, यो च्यानललाई तपाईँले अब सधैँभरि खोल्नको लागि चाहिँ तपाईँले चाहिँ मास्तिर 3 डट रहेको छ, यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि यहाँ हेर्ने भने चाहिँ ए टु होम स्क्रिन भनेर दिएको छ, यसमा हामी टच गर्नेछौँ। यसरी टच गरिसकेपछि तपाईँले एडमा टच गर्नुहोला। एडमा टच गरिसकेपछि जुन हाम्रो यो वाइटी स्टुडियो ओपन भएको यो पेज चाहिँ हाम्रो चाहिँ होम स्क्रिनमा चाहिँ एड भएको छ, जुन हामीले यहाँ देख्न सक्छौँ। जुन हामीले ओपन गरेको वाइटी स्टुडियोलाई हामीले हाम्रो होम स्क्रिनमा चाहिँ हामीले एड गरेका थियौँ, जुन त्यो वाइटी स्टुडियो चाहिँ हाम्रो होममा चाहिँ अहिले आइसकेको छ। यसरी तपाईँले चाहिँ नेक्स्ट टाइममा चाहिँ आफ्नो वाइटी स्टुडियोलाई चाहिँ ओपन गर्नको लागि चाहिँ जुन हामीले चाहिँ होम स्क्रिनमा चाहिँ एड गरेका छौँ, यसमा तपाईँले टच गर्नुहोला। तपाईँले यसरी टच गरेर चाहिँ वाइटी स्टुडियोलाई तपाईँले सजिलैसँग आफ्नो क्रोम ब्राउजरमा चाहिँ तपाईँले ओपन गर्न सक्नुहुनेछ। हामीले वाइटी स्टुडियो एपलाई हामीले अनइन्स्टल नगरिकनै हामीले सजिलैसँग आफ्नो युट्युब च्यानलको स्टुडियोलाई हामीले क्रोम ब्राउजरमा चाहिँ ओपन गर्न सक्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, विभिन्न सोसियल मिडियाहरूमा सेयर गरिदिनु होला। आजको भिडियो यति नै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।